नमस्कार म सरिता डङ्गोल म चित्रकार हो म यो फिल्डमा लागेको चाहिँ झन्डै 25 वर्ष भइसक्यो र म पेन्टिङको साथसाथै म चाहिँ आर्टको शिक्षक पनि हो म कलेजमा र मेरो आफ्नै स्कुलमा पनि म पढाउँछु खासै हो अब अर्को चाहिँ अब मेरो आफ्नो प्रोफेसनमा चाहिँ मेरो आफ्नो मैले चाहिँ अब ग्यालरी कोअर्डिनेट पनि गरिरहेको छु म ग्यालरी चलाउँछु हैन सो अनि मेरो आफ्नै आर्ट स्कुल छ अहिले 5 जना टिचरहरू मेरो स्कुलमा काम गर्नुहुन्छ सो मैले विभिन्न फरक फरक किसिमको स्कुलबाट चाहिँ स्टुडेन्टहरू आएर चाहिँ शनिबार अनि बिदाको दिनहरूमा चाहिँ चित्रहरू सिकाउने पनि म काम गरिरहेको छु म हुन त म स्कुल एज 11-12 नै आर्टहरू गर्थेँ चित्रहरू गर्थेँ र अनि टिचरहरूले चाहिँ अब मेरो चित्रहरू एकदम राम्रो छ भनेर धेरै टिचरहरूले चाहिँ मलाई एप्रिसिएट गर्नुहुन्थ्यो र अनि त्यसैमा मैले कन्टिन्यू गर्दै थिएँ र एसएलसी पछि पनि मैले ललितकला क्याम्पसमै डाइरेक्ट जोइन गरेर नै मैले यो करियरलाई चाहिँ अगाडि बढाएको मैले चाहिँ अब मैले खास साइन्स स्टुडेन्ट हो म सो साइन्स स्टुडेन्ट भएकोले चाहिँ साइन्सकै एनिमल्सहरू एन्ट्सहरू होइन त्यो साइन्सकै ड्रइङहरूबाट चाहिँ मैले स्टार्ट गरेको ड्रइङहरू चाहिँ मैले चाहिँ अब पहिला स्टुडेन्ट टाइममा चाहिँ मैले ल्यान्डस्केप स्टिल लाइफहरू चाहिँ बढी मा मैले फोकस गरेर काम गरेको थिएँ सो त्यसपछि मैले ब्याचलर सकेपछि चाहिँ मैले कन्टेम्पोरेरी थिममा चाहिँ काम गरिरहेको थिएँ र अहिले पनि त्यही कन्टेम्पोरेरी थिममै काम गरिरहेको छु मैले सो आफ्नो त्यसमा आफ्नो पर्सनल विषय गर् सब्जेक्ट हुन्छ सो त्यसमा चाहिँ सिरिज वाइजले नै काम गर्छु म प्राय धेरै भिन्नता छ होइन किनभने पौवा चित्रहरू थाङ्गा भनेको त्यो डिफ्रेन्ट विधा भयो र डिफ्रेन्ट कुरा भयो र कन्टेम्पोरेरी भनेको चाहिँ पर्सनली आर्टिस्टहरूको आफ्नो ओन ओडहरू एक्सप्रेसन गर्ने एउटा माध्यम हो सो त्यसमा चाहिँ कुनै पनि थिमहरू हुनसक्छ हामीले चाहिँ मैला भएर चाहिँ मैलाको त्यस्तो तपाईँले जुन क्वेसन गर्नुभयो त्यो त्यस्तो किसिमको अवेरनेस आवाजहरू पनि हामीले उठाएका छौँ होइन जस्तै तपाईँको अब भर्खर मात्र रिसेन्टली तपाईँ नेवाची आर्ट ग्यालरीमा जानुभयो होला त्यहाँ चाहिँ हामीले प्राय 14 कलाकारहरूले चाहिँ आफ्नो पर्सनल वर्डहरू पर्सनल आवाजहरू चाहिँ चित्र र आफ्नो सृजनाद्वारा चाहिँ महिलाहरूको कुरा आफ्नो कुरा र सोसाइटीमा भइरहेको कुराहरूलाई चाहिँ लिएर त्यसरी एक्जिबिसन गरेको थियो होइन नेवाचीमा चाहिँ पहिला चाहिँ अब मैले भर्खर यो चित्रकला सुरु गर्दा चाहिँ त्यो टाइममा चाहिँ महिलाहरूलाई चाहिँ चित्र पढाउने चित्रको विषय लिएर पढाउनेमा धेरै थोरै नै थियो होइन सो त्यस बेलामा चाहिँ अब स्ट्रगलिङ धेरै गर्नु पऱ्यो हामीले पनि एज अ महिला भएर सो अब त्यो समयको र अहिले समयको चाहिँ हामीले कम्पेयर गऱ्यो भने चाहिँ धेरै भिन्नता भइसक्यो किनभने अहिले चाहिँ प्रत्येक परिवारहरू चाहिँ चेतना जागिसक्यो यो चित्रकला पनि एउटा राम्रो करियर हो रहेछ भनेर थाहा पाइसक्यो र ग्यालरीहरू पनि बढ्दैछ ग्यालरीमा पनि अब जस्तै अब भिजिटरहरू धेरै बढ्न थालेको छ पहिलेको कम्पेयरमा र अब बिक्रीको कुरा गर्ने हो भने पहिलाको भन्दा अहिले चाहिँ धेरै बिक्रीको कुराहरू पनि प्लस पोइन्टै छ र प्रत्येक पहिला पहिला चाहिँ अब स्कुलहरूमा आर्ट एजुकेसनहरू थिएन अहिले प्रत्येक स्कुलहरूमा चाहिँ आर्टलाई चाहिँ फोकस गरेर अब शिक्षामा पनि लान खोज्नु भएको छ होइन सो त्यही भएर चाहिँ मेरो विचारमा पहिलाको कम्पेयरमा अहिले धेरै नै अगाडि पनि बढिसक्यो र धेरै भिन्नता पनि पाएको छु मैले यो चाहिँ कुन कुन देशमा जान्छ भन्दा पनि अब हामीले चाहिँ चित्र कोर्ने हो स्टुडेन्ट बसेर अनि ग्यालरीहरूमा चाहिँ हामीले एक्जिबिसन गर्छौँ सो त्यहाँ चाहिँ धेरै भेराइटी कन्ट्रीको भिजिटरहरू आर्ट लभरहरू आएको हुन्छ सो अनि प्राय चाहिँ अब जाने भनेको अमेरिकाकोहरूले किनेको छ फ्रान्सको मेरो चाहिँ अनि बेल्जियममा पनि कलेक्सनमा राखेको छ होइन सो जापानिजहरूले पनि किनेको छ धेरै कन्ट्रिजहरूले चाहिँ पेन्टिङहरू मन पराएर लगेको छ मेरो पेन्टिङ चाहिँ मैले चाहिँ मेरो एकल कला प्रदर्शन चाहिँ 12 गरिसकेँ र फ्रान्समा एउटा सोलो एक्जिबिसन अनि जापानमा पनि एउटा सोलो एक्जिबिसन त्यो बाहेक चाहिँ 10 चाहिँ हामीले नेपालमा र पोखरामा गरेर 12 गरिसकेँ र अनि ग्रुप एक्जिबिसन त झन्डै 50-60 नै भइसक्यो होइन सो अहिले रिसेन्टली हामीले एउटा महिला कला प्रदर्शन भनेर भर्खर भइरहेछ र अहिले मेमा फेरि हामी जापानमा 6 कलाकार गएर चाहिँ अब कला प्रदर्शनी गर्दैछौँ
Human happiness मा चाहिँ फर्स्ट प्राइज परेको थिए र 2001 मा चाहिँ इन्डियामा आर्ट कम्पिटिसन हुँदा चाहिँ फर्स्ट नेपालबाट चाहिँ ओइल कलर प्रोफेशनलमा मैले फर्स्ट भएको थिए सो त्यसपछि हेमगंगा ट्यालेन्ट वुमन आर्ट अवार्ड भनेर र अनि अर्नीको युवा पुरस्कार र अनि हाम्रो नेशनल स्पेशल प्राइजहरु चाहिँ पाएको थिए म आर्टको सिलसिलामा चाहिँ 1999 मा फ्रान्स जर्मन र बेल्जियम गएको थिए सो त्यसपछि जापानमा 3 महिनाको रेसिडेन्सी 2002 मा अनि त्यस 2005 मा चाहिँ साउथ कोरियामा त्यो पनि 3 मन्थ्स को रेसिडेन्सी प्रोग्राम सो बांग्लादेश इन्डिया अनि त्यसपछि बैंकक अनि 8-9 वटा कंट्री मा चाहिँ पुगेछु यसमा चाहिँ तपाईको धेरै नै सहयोग चाहिन्छ हैन किनभने अब विवाह गर्न अगाडि चाहिँ आमा बाबुले साथ दिएपछि हामीले एकदम सजिलो हुन्छ सो त्यस्तो कम्पेयरमा चाहिँ मेरो मम्मीले चाहिँ मलाई धेरै नै सपोर्ट गर्नुभएको छ सो त्यही भएर म अहिले सम्म पनि यो क्षेत्रमा कन्टीन्यु भइरा छ र त्यसपछि विवाह भइसकेपछि पनि मेरो श्रीमानले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको छ यो फिल्डमा तिमी कन्टीन्यु गर भन्ने किसिमको सपोर्ट पाएर नै मैले अहिले सम्म यहाँ कन्टीन्यु 25 वर्ष सम्म अहिले कन्टीन्यु चाहिँ गरिरा छु So, family को support बिना से family गर्न सकिँदैन उहाँहरुकै संस्थाबाट गयो भने त उहाँले गर्नुहुन्छ होला पक्कै हैन तर म चाहिँ उहाँहरुको त्यो सरकारी संस्था भन्दा पनि मेरो आफ्नो पर्सनल कन्ट्याक्टबाट पर्सनल कनेक्सनबाट चाहिँ मैले एक्जिबिसन गरिराखे हुन्छु त्यही भएर मैले सरकारको सहयोग चाहिँ मैले अहिले सम्म लिएको छैन नि भन्नु पर्ला अब खास त्यो ललितकला प्रज्ञा प्रतिष्ठान भनेको त एकदमै कलाकारहरुको लागि धेरै नै चाहिने एकदमै इम्पोर्टेन्ट संस्था हो हैन तर अब त्यसमा चाहिँ हामीले जति सोचेको छ जति हामीले कला क्षेत्रमा चाहिँ प्रगति गर्नुपर्ने कला क्षेत्रमा चाहिँ धेरै उहाँहरुले चाहिँ प्रोग्रामहरु चाहिँ राखेर चाहिँ नेशनली इन्टरनेशनली राखेर त्यसो गर्नुपर्ने जुन त्यो कुराहरु चाहिँ मैले त्यति धेरै पाएको छैन हैन सो उहाँहरुले चाहिँ यो कला क्षेत्र अगाडि बढाउन र बढ्नलाई चाहिँ मलाई धेरै नै उहाँले कामहरु योजनाहरु बनाउनु पर्ने छ तर मैले सोचे जस्तो चाहिँ अहिले सम्म मैले चाहिँ पाएको छैन जुन उहाँले कला क्षेत्रलाई जुन गर्नुपर्ने कामहरु चाहिँ खास अब कलाकारहरुले कुनै पनि ठाउँमा बसेर चित्र कोरेकोमा चाहिँ त्यस्तो मैले कन्सेप्टहरु आफ्नो विचारहरुमा चाहिँ त्यस्तो धेरै फरक त पाएन हैन मिडियमहरु पनि प्रायले ओइल कलर एक्रिलिक डिफरेंट मिडियमहरु चाहिँ युज गर्छ सो कन्सेप्टहरु चाहिँ आफ्नो ओन डिफरेंट किसिमको कन्सेप्ट चाहिँ हुन्छ सो अब नेपालमा चाहिँ अलिकति हाम्रो कल्चर बेस अलिकति रिचुअल अलिकति के भन्छ अलिकति टेम्पलहरु बढी नै मैले त्यो के भन्छ इन्फ्लुएन्स भएको देखिन्छ र बाहिरको आर्टिस्टहरुकोमा चाहिँ त्यस्तोमा चाहिँ अलिकति कम किसिमको चाहिँ विषयवस्तु चुज गरेको चाहिँ मैले पाएको छु म चाहिँ बढी नेचर प्रकृतिसँग बढी अट्याचमेन्ट भएर प्रकृतिकैमा बढी विषयवस्तु लिने भएकोले चाहिँ मलाई बढी चाहिँ नीलो रातो हरियो र कालो कलर चाहिँ मलाई एकदम मन पर्छ र बढी म त्यही युज गर्छु मलाई चाहिँ बुद्धको चाहिँ अरु भन्दा पनि बुद्धको मुद्राजहरुले चाहिँ मलाई बढी इन्स्पायर हुन्छ हैन सो मैले यो मेरो पछाडीको त्यो पेन्टिङ पनि डिफरेंट मुद्राजले चाहिँ डिफरेंट कुराहरु भनिरा हुन्छ सो मलाई चाहिँ त्यो मुद्राजहरुमा चाहिँ मैले काम गरिरा छु बुद्धिज्मको त्यो सिद्धान्तहरु चाहिँ मलाई एकदमै मन पर्छ हैन हामीले यदि बुद्धको पञ्चशील र अष्टशीललाई चाहिँ लिएर हामीले मनन गरेर त्यसलाई चाहिँ हामीले पालना गरेर गर्न सक्यो भने हाम्रो देशमा चाहिँ धेरै कुराहरु चाहिँ चेन्ज हुन्छ जस्तो मलाई लाग्छ र इवन पर्सनल लाइफमा पनि हामीले बुद्धको सिद्धान्त समझेर र उहाँको उपदेशनाहरू समझेर गर्यो भने चाहिँ सायद आफ्नो पर्सनल लाइफमा पनि धेरै चेन्ज हुन्छ होला तर त्यही हो मान्छेले चाहिँ बुद्धको सिद्धान्तहरू बिर्सिदै गइराछ त्यही भएर चाहिँ अब हत्या जस्तो लिएर बलात्कारहरू जति पनि केसहरू छ नि त्यो कुराहरू चाहिँ धेरै बढ्दै छन् सो त्यही भएर चाहिँ मलाई चाहिँ उहाँको सिद्धान्तहरू चाहिँ मलाई एकदमै मन पर्छ म फलो पनि गर्छु रमाइलो लाग्छ मैले चाहिँ एकताका चाहिँ बुद्धको जातक कथालाई लिएर त्यो जुन ऋषिले बाघ र बाघिनीको बच्चाहरूलाई जुन त्यो
आफ्नो मासु काटेर खुवाएको थियो स्टोरीलाई मलाई एकदमै इन्सपायर भएर मैले त्यो त्यस्तो टाइपको पेन्टिङहरू गरेको थिएँ सो त्यो पेन्टिङ गर्दा चाहिँ त्यो स्टोरीमै डुब्ने होइन अनि आफूले सोचेको कुराहरू चाहिँ एकदम त्यो फुलफिल भएर चाहिँ एक्सप्रेस भएको जस्तो मलाई फिल हुन्छ सो स्टोरीमा बसेर म चाहिँ 4-5 पेन्टिङ चाहिँ पहिला गरेको थिएँ रमाइलो लाग्थ्यो मलाई हिंसा नगर्नु रक्सी जान नखानु भन्नुहुन्छ नि त सो त्यो कुराहरू चाहिँ प्र्याक्टिकलमा युज गर्न त धेरै गाह्रो छ त्यसलाई चाहिँ आफूले चाहिँ साधना गर्नुपर्छ जस्तो लाग्छ कला क्षेत्रमा चाहिँ हामीले धेरै नै अगाडि बढ्न चाहिँ धेरै नै काम गर्न बाँकी छ जस्तो मलाई लाग्छ होइन किनभने कला शिक्षादेखि लिएर तपाईँको कला बजारदेखि लिएर होइन त्यो त्यसको लागि चाहिँ हामीले धेरै अगाडि काम गर्नुपर्छ र सरकारी निकायबाट पनि त्यस्तोलाई चाहिँ अलिकति फोकस गरेर काम गऱ्यो भने अझ कला क्षेत्र धेरै अगाडि बढ्छ जस्तै अब तपाईँको कलाकार कला भनेको काठमाडौँ सर्कलमा मात्रै थाहा छ तपाईँ बाहिर जानुहोस् गाउँमा जानुहोस् होइन त्यहाँ चित्रकला भनेको थाहै छैन सो भनेपछि हामीले यति मात्र सीमित नभइकन गाउँ गाउँमा अलिक टाढा भनौँ न रिमोट एरियातिर पनि हामीले कला र कला शिक्षालाई चाहिँ अगाडि बढाउँदै लान सक्यो भने चाहिँ कला क्षेत्रमा चाहिँ अगाडि बढ्न अझ धेरै सजिलो हुन्छ सहज हुन्छ जस्तो लाग्छ कति त इतिहासमै छैन होइन इतिहासको तपाईँले डकुमेन्टेसन हेर्ने हो भने त्यसमा अब जस्तै मैथिली आर्ट छ तपाईँको थारूहरूको आर्ट छ नेवारी आर्टहरू छ जुन प्रत्येक इथनिकको चाहिँ आफ्नो आफ्नो किसिमको पहिलादेखि चलिआएको कलाहरू छ होइन त्यो कलाहरू खोजीनीति गर्ने अनुसन्धान गर्नलाई नै के भन्छ त्यो त्यो इतिहास नै कति अब पट्टा लगाउने नै बाँकी छ होइन सो त्यही भएर चाहिँ धेरै नै काम गर्न बाँकी छ डकुमेन्टेसनहरू धेरै कम छ जस्तो लाग्छ मेरो विचारमा त्यसको लागि चाहिँ अझ धेरै रिसर्च गरेर होइन सबै इथनिकको कलाहरूलाई खोजीनीति गरेर त्यसको अगाडि बढाउन पायो भने त धेरै राम्रो हुन्छ एक दुई ठाउँमा अहिले पोखरा र एक दुई ठाउँमा चाहिँ गर्न त थालेको छ होइन जनकपुरतिर तर त्यतिले चाहिँ पुग्दैन अब त्यही विभिन्न गाउँठाउँ अहिले त सार्ट प्रदेश भइसक्यो सो सार्ट प्रदेश भइसकेपछि अब सार्ट प्रदेशको मेन व्यक्तित्वहरूले चाहिँ अब कलालाई पनि फोकस गरेर कला शिक्षालाई फोकस गरेर चाहिँ त्यहाँको आफ्नो प्रदेश मा चाहिँ कतिको कलाको उन्नति भएको छ छैन कतिको पिछडिएको छ त्यो कुराहरूलाई चाहिँ त्यो सार्ट प्रदेशको अहिले पुग्नुभएको मन्त्रीजीहरूले चाहिँ अब सोचेर त्यसलाई चाहिँ फोकस गरेर चाहिँ गर्नुभयो भने काठमाडौँ मात्र नभइकन चाहिँ विभिन्न क्षेत्रमा चाहिँ हाम्रो कला र ऊ के अरे कला शिक्षा पुग्न सक्छ म त एकदमै सन्तुष्ट छु होइन किनभने मैले चाहिँ क्यानभास अगाडि चित्र बनाउँदा मैले त्यो सोचेको कुराहरूलाई चाहिँ मैले एक्सप्रेस गरेको जस्तो लाग्छ ताकि कति कुराहरू हामीले अरूलाई भन्न नसकेको कुरा चाहिँ क्यानभासमा आउँछ सो त्यो पेन्टिङ सकेपछि मलाई 4-5 दिनसम्म पनि एकदम आनन्द आइरह हुन्छ र जति बेला हेर्छु त्यो बेलामा पनि मलाई एकदम सन्तुष्ट फिल भइरह हुन्छ त्यो एउटा हाम्रो अनुभूति गर्ने एउटा माध्यमै हो कलाकारहरूको सो म एकदम खुसी छु मेरो कलाप्रति मलाई चाहिँ अब वेस्टर्नतिरको कलाकार भन्यो भने चाहिँ मलाई भ्याङ्गक सेजानहरू होइन पाब्लो पिकासोहरूको पेन्टिङ उनीहरूको कलर त्यो मनपर्छ र अब नेपालको कलाकारहरूको कुरा गर्ने हो भने चाहिँ मलाई शशि विक्रम शाह शशि कला तिवारी वसुगोपाल सर र अनि हाम्रो कृष्ण मानन्द्र सर किरण मानन्द्र सरहरूको पेन्टिङहरू चाहिँ मलाई एकदम मनपर्छ त्यस्तो विचार राखेर त मैले गरेको छुइनँ होइन तर मैले चाहिँ पहिला कलेज सकेपछि चाहिँ मैले एकचोटि प्रकृतिको चाहिँ रुखहरूलाई मात्रै थिम लिएर मैले झन्डै 7-8 वर्ष काम गरेको थिएँ त्यो टाइममा चाहिँ रुखको चित्र बनाउने को भनेपछि मेरो नाम लिन्थ्यो होइन र मैले त्यसरी एक धारमै बसेर गर्नुपर्छ भने पनि छैन त्यो गरिँदैन पनि होइन कलाकारहरूलाई चाहिँ जुन कुराले आफूलाई इन्सपायर हुन्छ जुन आफ्नो वरिपरिको वातावरणले इन्सपायर हुन्छ त्यो कुराहरू नै बढी एक्सप्रेस गरेको हुन्छ सो म एउटैमा फोकस गरेर त बसिरहेको छैन तर मलाई चाहिँ काम गर्ने बेलामा चाहिँ जस्तै कुन कुराले बढी मलाई आकर्षण हुन्छ त्यसलाई चाहिँ मैले डेफसम्म गएर चाहिँ काम गर्न म रुचाउँछु सो पहिला मैले रुख सिरिजमा झन्डै 6-7 वर्ष मैले काम गरेँ त्यसपछि बिचमा ब्रेक गरेर अहिले मैले चिल्ली सिरिज भनेर यता खुर्सानीको थिमलाई लिएर पनि काम गरिरहेको छु सो त्यसको साथसाथमा चाहिँ अहिले मैले यो भुइँचालोको एउटा थिम लिएर पनि काम गरिरहेको छु त्यो आफूलाई टाइम टाइममा आफ्नो मनमा के कुराहरू आयो होइन त्यो कुरालाई चाहिँ मैले क्यानभासमा पोखाउन कोसिस गर्छु म
त्यो त टाइम टाइममा भइरा हुन्छ जस्तै अब बङ्गलादेशमा दिल्लीमा टाइम टाइममा चाहिँ त्यहाँ के भन्छ स्टलहरू राखेर टाइम टाइममा इन्टरनेसनल एक्जिबिसन भइरा हुन्छ सो अहिले अब रिसेंटली हामी मेमा जापानमा पनि हामी जाँदै छौ हैन त्यहाँ पनि इन्टरनेसनल आर्ट त्यहाँ कम्पिटिसन एन्ड एक्जिबिसन हो सो हामी नेपालीहरूले आफ्नो नेपालको चित्रहरू लिएर गए कि त्यहाँ नेपालीपन त डेफिनेटली आउँछ त्यहाँ चाहे त्यो कन्टेम्पोररी होस् चाहे त्यो रियलिस्टिक होस् चाहे त्यो पौवा ठाङ्का होस् होइन सो नेपालीले लिने कलर नेपालीले लिने कन्सेप्ट नेपालीले लिने त्यो जुन के अरे त्यो विषयवस्तु नै उनीहरूलाई चाहिँ नेपालीपन अथवा नेपालबाट आएको भन्ने कुराहरू चाहिँ उनी भान हुन्छ उनीहरूलाई सो त्यही भएर चाहिँ कला क्षेत्रबाट चाहिँ हाम्रो नेपाल चिनाउने काम चाहिँ धेरै भइरहेछ त्यो धेरै नै नजिक छ किनभने कला भनेको मेरो जीवन हो हैन मैले कला बिना म बाँच्न सक्दिन किनभने अब हाम्रो भनौं न अब बिहान देखि नै हामी बेलुका सम्मै कलाकै सराउन्डिङमा हुन्छ जस्तै अब सिकाउने बेलामा त्यही चित्रकला नै सिकाइरहेको हुन्छु कलेजमा जाँदा पनि चित्र नै सिकाइरहेको हुन्छ आफू स्टुडियो हुँदा पनि त्यो चित्रै कोरिरहेको हुन्छ सो दिनभरि नै एट्याचमेन्ट चाहिँ हामी कलर ब्रस र क्यानभाससँग एट्याचमेन्ट चाहिँ धेरै नै हुन्छ किनभने पहिला म ल्यान्डस्केप जाँदा चाहिँ दृश्य चित्र भन्छ होइन त्यो बेलामा चाहिँ म यता बुङ्गामती भयो खोकना किर्तिपुरतिर त्यहाँ गएर चाहिँ म घरहरूको रुखहरूको त्यो जुन त्यो चित्रहरू कोर्थेँ होइन सो अब त्यो कोरिएर कति एक महिना कि दुई महिनापछि त्यहाँ जाँदा त्यो कहिले त घर फट्काएर बनाइराखेको सिचुएसन भयो रुखहरू काटेर राखिराखेको त्यस्तो कुराहरू चाहिँ भइरहन्छ जुन कि त्यो मेरो काम अपुरो भएर कति मैले यतिकै राखेको पनि छु होइन सो त्यो कुराले चाहिँ मैले अलिकति दुःखी चाहिँ बनाउँछ चित्रहरूको प्राइस चाहिँ म चाहिँ अरूको कम्पेयर गर्दिनँ होइन मेरो आफ्नो डिभोसन आफ्नो मेहनत हेरेर म प्राइस राख्छु अहिले त पहिलेको कम्पेयरमा नेपालीहरू कलेक्टरै हो अहिले मेरो चाहिँ होइन किनभने मलाई म चाहिँ बढी नेपाली क्लाइन्टलाई नै बढी फोकस गर्छु किनभने विदेशी कलाकारहरू भनेको एकछिनको पाहुना जस्तै हो आयो एउटा किन्यो गयो होइन तर नेपालमै नेपाली क्लाइन्टलाई चाहिँ हामीले लिएर चाहिँ आफ्नो सानो पेन्टिङ एउटा मात्रै बिक्री गर्न पायो भने पनि हामीले चाहिँ नेपालमा चाहिँ आफ्नो कलालाई चाहिँ चिनाउने मौका र यहाँ लोकल मान्छेहरूले चाहिँ ओके यो सरिताको पेन्टिङ भनेर जुन उनीहरूले सम्मान गर्छन् त त्यो कुराहरू चाहिँ यहीँ रहिरहन्छ होइन अब विदेशमा त्यो पेन्टिङ गएपछि त खासै त्यहाँ त्यति हुँदैन अब नेपालमै आफ्नो पेन्टिङ बिक्री गर्न सक्यो भने अझ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नेपाली मार्केटै मनपर्छ अर्डर गरेको पेन्टिङमा चाहिँ आफ्नोपन हुँदैन उहाँहरूको चाहिँ सोच र उहाँहरूको इच्छाअनुसारले गर्नुपर्ने हुन्छ तर आफूले गर्ने पेन्टिङमा चाहिँ आफ्नोपन हुन्छ आफ्नो सोच आफ्नो मनको कुराहरू चाहिँ सजिलै किसिममा एक्सप्रेस गरेको हुन्छ र एकदम सन्तुष्ट पाउँछौँ होइन तर अरूले अर्डर गरेकोमा चाहिँ कस्तो हुन्छ भने उहाँहरूले भनेकै गर्नुपर्ने हुन्छ सो भनेन भनेको भएन भने फेरि उहाँले फेरि चित्त बुझाउनु पर्ने हुन्छ त्यही लोकल मार्केट खास विदेशीहरूले पेन्टिङ किनेको भन्दा पनि मलाई नेपालीले किनेकोमा चाहिँ म बढी खुसी छु सो त्यही भएर चाहिँ नेपाली मार्केटलाई नै हामी अगाडि बढाउनु पर्छ जस्तो लाग्छ अब यसमा चाहिँ के भन्छु भने यो क्षेत्र धेरै नै राम्रो प्रोफेसनल हो यो होइन सो त्यही भएर चाहिँ अब पेरेन्ट्सहरूले पनि उहाँलाई चाहिँ के अरे मोटिभेसन गर्नु पऱ्यो किनभने कसैले चित्र कोर्न चाहिरहेछ चित्र विषयवस्तु लिन खोजिरहेछ आफ्नो छोराछोरीले भने उहाँलाई चाहिँ प्लेटफर्म क्रिएट गरिदिनु पऱ्यो पेरेन्ट्सहरूले सो त्यही भएर चाहिँ यो फिल्ड चाहिँ नराम्रो छैन होइन तर एकदमै मेहनत एकदमै लगनशीलता भएर चाहिँ यसमा काम चाहिँ गर्नुपर्छ सजिलो पनि छैन सो त्यही भएर चाहिँ यो फिल्डमा आउनुहोस् एकदम राम्रो छ हामीले चाहिँ खालि विषयवस्तु चाहिँ साइन्स र इन्जिनियर पढ्दा चाहिँ ठुलो हुने यो फिल्डमा आउँदा चाहिँ ठुलो नहुने भन्ने जुन भावनाहरू छ त्यस्तो पनि छैन सो त्यही भएर चाहिँ मेहनत गऱ्यो भने सबै फिल्ड चाहिँ एकदमै राम्रो छ भन्न लाग्छ मलाई
म त एकदमै बिल्कुलै यसमा चाहिँ म विरोधी नै छु हैन मलाई चाहिँ खासै म त्यो अस्ति त्यो ग्रेडिङहरु त्यो आउँदा म पनि एकछिन छक्क पर्यो किनभने यो आर्ट फिल यो क्रिएसन फिल म्युजिक भयो यो चित्र कोर्ने भनेको त यो त झन् ए प्लसै आउनु पर्ने विषय हो यो हैन किनभने कसैले गरेर गर्न सक्ने कसैले भनेर गर्न सक्ने यो फिल चाहिँ होइन अब डाक्टर भनेको त पढेर डाक्टर हुन सक्छ हैन चित्रकला भनेको म चित्रकला चित्रकार हुन्छु भनेर बन्ने बन्न सक्ने कुरा होइन सो यो गभर्मेन्टले नै खासै यसरी ग्रेडिङहरू छुटाउन नहुने जस्तो लाग्छ त्यही भएर मान्छेले चाहिँ साइकोलोजिकल्ली नै कस्तो भयो भने चित्रकला पढ्ने मान्छेहरू पढ्नु नपढ्ने रहेछ पढ्नै पर्दैन भनेर जुन त्यो नेगेटिभ कुराहरू चाहिँ बढी छाप परेको छ त्यस्तो होइन यसमा पनि धेरै हामीले हिस्ट्रीदेखि लिएर सबै कुराहरू पढ्नुपर्ने हुन्छ सो यो विषय पनि एकदमै गाह्रो विषय हो तर गभर्मेन्टले चाहिँ त्यसरी छुट्याएको चाहिँ म चाहिँ सन्तुष्ट छुइनँ